नमस्कार। आज मिति 2078 साल माघ 25 गते मंगलबार, तदनुसार ईस्वी सन् 2022 फेब्रुअरी 8 तारिक का दिन माघ शुक्ल पक्ष सप्तमी उपरी अष्टमी तिथि का दिन साँझ 7:55 में लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठान को 112औं श्रृंखला लिएर म त्वयानाथ सुवेदी हेटोडादेखि उपस्थित भइसकेको छु। 112औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई कुरेर बस्नुहुने, माया गर्नुहुने समस्त साहित्यानुरागी, साहित्य सर्जक, लघुकथाकार, द्रष्टा, स्रष्टा, नियमित वाचकहरू, अनुवादकहरू, व्यवस्थापकहरूमा हार्दिक स्वागत र सत्कार गर्दै सबैमा लघुकथा रूपी कोसेली समर्पण गर्दै अभिवादन र प्रणाम पनि टक्र्याउँछु। हिजोका दिनमा 111औं श्रृङ्खलामा हामीले अमृता घिमिरे स्रष्टा र नियमित सोमबारका वाचकद्वारा वाचन भएका निम्न कथाहरू श्रवण गर्ने अवसर प्राप्त गरेका थियौं, रसास्वादन गर्ने अवसर प्राप्त गरेका थियौं। 111औं श्रृङ्खलामा वाचन भएका कथाहरू यस प्रकार रहेका थिए। दाइजो कमलापन्थी अधिकारीको, पारपाचुके नन्दलाल आचार्यज्यूको, भिन्नता करुणा ढकालको, दिउरी खेमलाल पहाडीको र सँगसँगै नारायण तिवारीको, यिनै 5वटा लघुकथाहरूको सेरोफेरोमा रहेर हिजोका दिनमा 111औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानद्वारा नियमित रूपमा वाचन भएका लघुकथाहरू हामीले श्रवण गरेर रसास्वादन गर्ने अवसर प्राप्त गरेका थियौं। र आज 112औं श्रृङ्खलामा वाचन हुने लघुकथाहरू यस प्रकार रहेका छन्। पहिलो लघुकथा रहेको छ चाहना, खगेन्द्र बस्यालद्वारा हाम्रो लघुकथा पाठशालामा प्रेषित भएको। त्यस्तै दोस्रो लघुकथा रहेको छ न्याय, डाक्टर हरिमोहन पोखरेलद्वारा हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठान अथवा लघुकथा पाठशालामा प्रेषित भएको कथा। र त्यस्तै गरेर तेस्रो लघुकथा रहेको छ सीता रेग्मीको छोरी भन्ने। र चौथो लघुकथा रहेको छ तारा श्रेष्ठको सपना भन्ने। र पाँचौं लघुकथा रहेको छ आफआफ्नो भावना, त्वयानाथ सुवेदी, नर्मदेश्वर गाविस वार्ड नम्बर 1, हाल लिखु गाउँपालिका वार्ड नम्बर 2 ओखलढुङ्गा र हाल हेटौडा उपमहानगरपालिका वार्ड नम्बर 8 मकवानपुरमा बस्नुहुन्छ। उहाँद्वारा रचना भएको लघुकथा रहेको छ आफ्नो भावना भन्ने 5औं लघुकथा। यिनै कथाहरूको सेरोफेरोमा रहेर हामी 112औं श्रृङ्खलालाई अगाडि बढाउन गइरहेका छौं। र हाम्रो यस 112औं श्रृङ्खलालाई कुरेर बस्नुहुने, हेरेर बस्नुहुने साहित्य सर्जकहरू, साहित्यानुरागीहरू र हाम्रो यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका नियमित वाचकहरू, लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा लघुकथा प्रेषित गर्ने लघुकथाकारज्यूहरू र त्यस्तै हाम्रो यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका अभिभावकहरू आइसक्नु भएको छ प्रत्यक्ष कार्यक्रममा। उहाँहरूलाई म स्वागत गर्दछु। मनोहर पोखरेल आइसक्नु भएको छ, स्वागत छ सबै साहित्यिक मनहरूमा भनेर भन्नुभएको छ। हजुरलाई पनि हाम्रो यस 112औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा हार्दिक स्वागत छ। र बालकृष्ण काफ्ले आइसक्नु भएको छ। नमस्कार गुरु, नमस्कार सम्पूर्ण साहित्यानुरागी महानुभावहरू भनेर चाहिँ बालकृष्ण काफ्ले आइसक्नु भएको छ। उहाँलाई पनि हाम्रो यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 112औं श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु र हार्दिक नमन पनि गर्दछु। त्यस्तै हेम पोखरेल आइसक्नु भएको छ। नमस्कार सर भन्नुभएको छ। नमस्कार छ। हाम्रो यस 112औं
लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई हेरिरहनु हुने आदरणीय लघुकथाकार राधिरेण स्रष्टा, साहित्यकार हेम पोखरेल र पत्रकार पनि हुनुहुन्छ र त्यस्तै बालकृष्ण काफले आइसक्नु भएको छ। मिठो छ गुरुको प्रस्तुति भनेर हजुर हार्दिक आभार व्यक्त गर्दछु। र अब मैले आज 112औं श्रृङ्खलामा वाचन गर्ने विभिन्न कथाहरू मध्येको पहिलो लघुकथा रहेको छ खगेन्द्र बस्यालको चाहना भन्ने लघुकथा, जुन विक्रम सम्वत 2078 साल माघ 24 गते हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा प्रेषित गर्नुभएको लघुकथा रहेको छ। र हाल तिलोत्तमा 9 सरस्वती पथ रूपन्देहीमा रहनुहुन्छ खगेन्द्र बस्याल र उहाँद्वारा प्रेषित भएको र उहाँद्वारा रचना भएको यो लघुकथा रहेको छ चाहना भन्ने। र कथा यस प्रकार सुरु हुन्छ। उनले अचानक सोधे, छोरी तिम्रो शरीरमा आएको परिवर्तनकोले विवाहका लागि ढिला नगर भन्ने सङ्केत दिइरहेको छ। आज आँट गरेर सोध्दैछु, धेरैजना माग्न आइरहेका छन्, कस्तोलाई प्राथमिकतामा राखौँ? उनी केही बोलिनन्। फेरि सोधे, तिमी आफै रोजिसकेको भए घर परिवारकोले स्वीकार गर्न सक्ने हुनुपर्दछ, नत्र हामी सबैलाई पछिसम्म असहज हुनेछ। उनले भने र उनले कुरा रोक्दै भनिन्, मैले केही भन्न खोज्दै थिएँ, तपाईँ आफै हतार गरेर बोल्नुभयो। उनले भने, उसो भए भन न त, के भन्न खोज्दै थियौ? उनीले भनिन्, मेरो भित्री चाहना पनि तपाईहरूले खोजेकोसँग बिहे गर्ने हो, तर त्यो केटा स्वस्थ हुनुपर्छ, मेहनती हुनुपर्छ र गरिब परिवारको हुनुपर्नेछ। उनले भने, यसो किन भन्यौ छोरी? उनीले हाँस्दै भनिन्, पहिलो कुरा तपाईहरू ऋणमा डुब्नु पर्दाको पीडा भोग्नु पर्ने छैन। दोस्रो कुरा कसैको घमण्ड सुन्नु पर्ने छैन। अनि सङ्घर्षबाट बाँच्ने कला यो समाजलाई देखाउन मन छ। तपाईले धेरै दुःख गरेर पढाएको आफ्नै खुट्टामा उभिनका लागि होइन र? प्रश्नवाचक चिन्ह सहित कथा समाप्त हुन्छ। आदरणीय लघुकथाकार खगेन्द्र बस्यालद्वारा प्रेषित भएको चाहना भन्ने लघुकथा र यो लघुकथा बाबु र उमेर पुगेकी छोरीका बीचको संवादमा आधारित कथा छ र वास्तवमा प्राकृतिक रूपमा विवाहका लागि परिपक्व भएकी छोरीको विवाहका लागि कस्ता केटाहरू रोज्ने भन्ने विषयवस्तुमा आधारित यो कथा रहेको छ। र यो एउटा सामाजिक कथा पनि हो र सन्देशमूलक कथा पनि छ। र कस्तो रोज्ने भन्ने क्रममा स्वस्थ, मेहनती र गरिब परिवारको सक्षम केटा हुनुपर्ने माग छोरीको छ। र यहाँ अत्यन्त मार्मिक कुराहरू छन्। यहाँ स्वस्थ पनि हुनु पर्यो, किन भन्दा हेल्थ इज वेल्थ भनेर अङ्ग्रेजीमा भनिन्छ। स्वास्थ्य नै धन हो। धनी भएर के गर्नु, तर स्वस्थ भएन भने र त्यो धनको केही अर्थ रहँदैन। त्यसकारणले गर्दा स्वस्थ हुनुपर्दछ र मेहनती हुनुपर्छ, लगनशील हुनुपर्दछ। र धेरै धनी भयो भनेदेखि धनी वर्गका व्यक्तिहरूले आफूभन्दा तल्लो वर्गका गरिब वर्गका व्यक्तिहरूलाई माया गर्न जानेका हुँदैनन्। त्यसकारणले गर्दाखेरि गरिब परिवारको हुनुपर्दछ भनेर छोरीले यसरी त्यस्तो भाव व्यक्त गर्दछिन्। र यस्तो अवस्थामा पिताले ऋणमा डुब्नु नपर्ने भाव पनि यस कथामा व्यक्त भएको छ। कसैले कसैको घमण्ड सुन्नु नपर्ने भाव पनि यस कथामा व्यक्त भएको छ। र सङ्घर्षबाट बाँच्ने कला समाजलाई देखाउने मन रहनु पर्दछ भन्ने त्यस्तो किसिमको चाहिँ भाव पनि यस कथामा व्यक्त भएको पाइन्छ।
छोरीलाई धेरै पढाइएकाले अब छोरी आफ्नो खुट्टामा उभिन सक्ने भइसकेकी छ। त्यस कारणले गर्दा छोरीका लागि चाहिँ प्रशस्त धन सम्पत्ति इत्यादि कुराहरू दिइरहनु पर्दैन, अथवा आफ्ना जग्गा जमिनहरू सबै निमिट्यान्न पारेर बेचेर एक कट्ठा जमिन भए पनि सबै एक कट्ठा जमिन ब्याङ्कमा लगेर ऋणमा चाहिँ ऋण लिएर यसरी छोरीको बिहा गर्नुपर्ने जुन हाम्रो समाजको एउटा दाइजो प्रथा अथवा छोरीलाई दिने विभिन्न त्यो एउटा दाइजो प्रथाको चाहिँ यहाँ विरोध गर्न पनि खोजिएको छ। त्यस कारणले गर्दा छोरीलाई पढाइसकेपछि छोरी आफ्नो खुट्टामा उभिन सक्ने भइसकेपछि सक्षम भइसकेपछि उसलाई त्यहाँभन्दा अरू केही पनि चाहिँदैन भन्ने त्यो भाव पनि व्यक्त भएको पाइन्छ। र वास्तवमा छोरीको चाहना र बाबुको चाहनामा यो कथा आधारित भएको छ। त्यही भएर कथाको शीर्षक पनि चाहना रहेको छ। किन भन्दा छोरीले स्वस्थ मेहनती र गरिब परिवारको हुनुपर्ने चाहना व्यक्त गरेकी छन् भने बाबुले घर परिवारले स्वीकार गर्न सक्ने र पछिलाई असहज नहुने त्यस्तो किसिमको चाहिँ वर तिमीले चयन गर भन्ने त्यस्तो चाहना व्यक्त गरेका छन्। त्यसकारणले गर्दा कथा शीर्षकका बीचमा पनि अत्यन्त तारतम्य रहेको छ, मर्मस्पर्शी कथा रहेको छ। आदरणीय लघु कथाकार खगेन्द्र बस्यालप्रति हार्दिक आभार व्यक्त गर्दछु। र यहाँ केही टिप्पणीहरू आइसकेका छन् र हाम्रो स्रष्टा हुनुहुन्छ र हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई माया गर्ने आदरणीय लघुकथाकार हुनुहुन्छ दिनेश निरौला, ओखलढुङ्गा चिसङ्खु गढी, हाल मोरङ दुहबीमा बस्नुहुन्छ। उहाँ पनि आइसक्नु भएको छ, उहाँ वाचिङ गरिरहनु भएको छ। उहाँलाई पनि हाम्रो यो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 112औं श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। झुकेर नमस्कार, आज म पनि हाजिर सर भनेर भन्नुभएको छ। हजुरलाई हाम्रो यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा हार्दिक स्वागत र हार्दिक नमन पनि व्यक्त गर्दछु। बालकृष्ण काफ्लेले यहाँ टिप्पणी उतारिसक्नु भएको छ। आर्थिक र सामाजिक यथार्थमा आधारित लघुकथा भनेर भन्नुभएको छ। वास्तवमा यो लघुकथा आर्थिक र सामाजिक दुवै पक्षमा चाहिँ आधारित भएको छ। मनोहर पोखरेल स्पष्ट आवाज मिठो टिप्पणी गुरुको स्वस्थ र मेहनती भएपछि गरिबी निवारण भइहाल्छ भनेर यसरी टिप्पणी उतार्नु भएको छ। हार्दिक नमन व्यक्त गर्दछु। आदरणीय यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका अभिभावक हुनुहुन्छ मनोहर पोखरेल र स्रष्टा पनि हुनुहुन्छ, साहित्यकार पनि हुनुहुन्छ। हार्दिक नमन व्यक्त गर्दछु। र अब म दोस्रो लघुकथा आज वाचन हुने दोस्रो लघुकथातर्फ लाग्दछु। र दोस्रो लघुकथा रहेको छ न्याय। डाक्टर हरिमोहन पोखरेल कोहिमा नागाल्यान्ड भारतमा रहनुहुन्छ। उहाँद्वारा प्रेषित भएको लघुकथा रहेको छ। यो हाम्रो लघुकथा पाठशालामा अथवा हाम्रो यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा प्रेषित भएको लघुकथा रहेको छ न्याय भन्ने। विक्रमसम्म 2078 साल माघ 24 गते उहाँले यो लघुकथा प्रेषित गर्नुभएको छ। र कथा यस प्रकार सुरु हुन्छ। डाक्टर हरिमोहन पोखरेलको न्याय भन्ने लघुकथा। डडडड उसले धेरै दिन पछाडि आफ्नी श्रीमतीलाई भन्दै थियो, डडडडड आजभोलिको समाज झुटोलाई साथ दिन्छ, सत्य कुरा बोल्यो भने छाला नै निकाल्न खोज्छन् मान्छेहरू। उसले फेरि भन्यो, हामीहरू गरिब छौँ, त्यसैले विचार गरेर बोल्नुपर्छ, नभए बिना बित्थामा बलिको बाख्रो बनाउँछन् आफ्नै मान्छेले। डडडडड उसको कुरा सुनेर सबै छक्क परे। कथा समाप्त भयो। यहाँ श्रीमान र श्रीमतीका बीचको संवादमा आधारित कथा छ यो। र गरिबहरूमाथि धनी व्यक्तिहरूले को हेराइको अथवा दृष्टिकोण कस्तो हुन्छ भन्ने सन्देश पनि यस कथा पाइन्छ। गरिबले बोलेका कुराहरू धनीका लागि पच्य नहुने हाम्रो शिक्षित समाजको कटु यथार्थलाई पनि यस लघुकथामा देखाउन खोजेका छन् र तिनीहरूले न्याय नपाएको कुरालाई यहाँ यस लघुकथामा देखाउन खोजिएको छ। गरिबहरूले र आफ्नै मान्छेहरू पनि यस्तै गरिब र धनीका बीचको सम्बन्धमा आँच ल्याउन सशक्त हुन्छन् भन्ने भाव पनि यस कथामा पाइन्छ। आजभोलिको समाज असत्यलाई साथ दिने, सत्य कुरा बोल्यो भने अपच्य भई त्यसलाई समाजबाट छाला काट्ने र निकाल्ने विषयवस्तु यस लघुकथामा
व्यक्त भएको छ। वास्तवमा धनी र गरिब बीचको, सत्य र असत्य बीचको एक किसिमको चाहिँ लडाईँ र यसले चाहिँ गरिबहरूले न्याय नपाएको, असत्यले न्याय नपाएको त्यही दृष्टान्त, त्यही विषयवस्तु र त्यही भावमा यो कथा आधारित भएको छ। अत्यन्त मर्मस्पर्शी कथा रहेको छ। आदरणीय लघुकथाकार डाक्टर हरिमोहन पोखरेलज्यू प्रति हार्दिक आभार व्यक्त गर्दछु। न्याय भन्ने जुन लघुकथा अत्यन्त मर्मस्पर्शी लघुकथा रहेको छ, गरिबहरूले न्याय नपाएको र यसरी त्यो भावलाई चाहिँ यहाँ व्यक्त गरिएको छ। अत्यन्त मर्मस्पर्शी कथा रहेको छ। यहाँ केही टिप्पणीहरू र हाम्रो यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई हेरेर बस्नुहुने आदरणीय लघुकथा प्रेमी र स्रष्टाहरू आइसक्नु भएको छ। दुर्गा दाहाल, भेरी नाइस पर्फेक्सन्स भनेर के लेख्नु भएको छ। धेरै अलि मलाई त्यति धेरै इङ्ग्लिस आउँदैन, म संस्कृत नेपालीहरू अलिअलि त कनीपोथी भन्दछु। भन्न खोज्नु भएको स्पष्ट छ, राम्रो छ भन्न खोज्नु भएको छ दुर्गा दाहालले। आदरणीय दुर्गा दाहालप्रति हार्दिक नमन र स्वागत पनि गर्दछु। त्यस्तै चेतनाथ दाहाल आइसक्नु भएको छ, नमस्कार भनेर भन्नुभएको छ। र आदरणीय लघुकथाकार हुनुहुन्छ चेतनाथ दाहाल, उहाँलाई पनि हार्दिक स्वागत र नमस्कार व्यक्त गर्दछु। र हेम पोखरेल आइसक्नु भएको छ, डाक्टर मोहन पोखरेलको चाहिँ सुन्दर लघुकथा भनेर भन्नुभएको छ। र हेम पोखरेलज्यूलाई हार्दिक नमन गर्दै र टिप्पणीप्रति हार्दिक आभार पनि व्यक्त गर्दछु। र त्यस्तै तेस्रो लघुकथा रहेको छ आज वाचन हुने सीता रेग्मीद्वारा प्रेषित भएको लघुकथा। र सीता रेग्मी सुन्दर हरैचा मोरङमा रहनुहुन्छ। उहाँद्वारा हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई प्रेषित भएको छोरी भन्ने लघुकथा रहेको छ, तेस्रो लघुकथा। र कथा यस प्रकार सुरु हुन्छ। बस खाली नै थियो। अगाडिकै सिटमा बसेँ, 2 जनाको सिट थियो। म बसेर पनि 1 जनाको ठाउँ खाली नै थियो। अघिल्लो स्टेसनबाट एक महिला झत्र्याङ झुत्रुङ झोलाका चाहिँ पोकासहित चढिन्। मेरै सिटको झ्यालपट्टि बस्न खोजिन्। मैले आफू उठेर उनलाई भित्तापट्टि जान ठाउँ छाडिदिएँ। उनी नजिकै आउँदा निकै नमिठो गन्ध आयो। मलाई सहनै गाह्रो भयो। म उभिरहेँ, आँखा भने उनको क्रियाकलापमा हेर्न व्यस्त थिए। उनी सजिलो गरी बसिन्। पोकापोकी सबै सिट मुनि खुट्टाले च्यापेर मिलाइन्। त्यसपछि मतिर हेर्दै भनिन्, ओइ छोरी, आइज बस यहाँ। उनले दुवै हातले म बस्ने सिट टकटक्याइरहेकी थिइन्। दायाँ बायाँ केही नसोची म सिटमा थचक्क बसेँ। उनीसँगै टाँसिएर बस्दा मलाई अहिले मिठो मातृत्वको सुगन्ध आइरहेको थियो र कथा पनि समाप्त हुन्छ। आदरणीय लघुकथाकार प्रेमीहरू, नीलम पाण्डे आइसक्नु भएको छ। नीलम पाण्डे इज वाचिङ भनेर यहाँ देखाइरहेको छ। उहाँलाई पनि हाम्रो यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा स्वागत गर्दछु। र त्यस्तै नीलम पाण्डे राधे राधे गुरु भनेर भन्नुभएको छ। राधे राधे। हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 112औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। राधे राधे छ। र यसरी सीता रेग्मीद्वारा प्रेषित भएको छोरी लघुकथा वाचन गरिसकेको छु। र वास्तवमा यस लघुकथामा मातृत्वको भावलाई व्यक्त भएको कथा छ। यहाँ मातृदेवो भव भन्ने जुन भाव हो, त्यो भावलाई यहाँ व्यक्त गरिएको छ। आमा र छोरी बीचको सम्बन्ध भाव व्यक्त भएको कथा हो यो। र जो कोही भए पनि यस संसारमा भएका जति पनि आमाहरू हुनुहुन्छ, संसारका आमाहरू हुन् र छोरी यस संसारका छोरीहरू हुन् भन्ने त्यो भाव र सन्देशलाई यस लघुकथामा व्यक्त गर्न खोजिएको छ। मातृत्वको सान्निध्यतामा रहँदा, मातृत्वको सान्निध्यता प्राप्त गर्दा, मातृत्वको सान्निध्यता प्राप्त गर्दाखेरि, मातृत्वको सान्निध्यता नरहँदाखेरि गन्ध आएको र अवस्था र मातृत्वको सान्निध्यता रहँदा सुगन्ध आइरहेको त्यो अवस्थालाई यहाँ चित्रण गर्न खोजिएको छ। र त्यही भएर मातृदेवो भव भन्ने जुन भाव हो, त्यो भावलाई यस लघुकथामा व्यक्त गर्न खोजिएको छ।
र मनोहर पोखरेल आइसक्नु भएको छ। केही टिप्पणीहरू लिएर डाक्टर हरिमोहन पोखरेलका कथा अति लघु र मिठा हुन्छन् भनेर भन्नुभएको छ। वास्तवमा डाक्टर हरिमोहन पोखरेलका लघुकथाहरू अत्यन्त मिठा हुन्छन्। त्यस्तै तरहले एम पोखरेल आइसक्नु भएको छ। सीता रेग्मीको छोरी अति सुन्दर लघुकथा, मिठो वाचनमा शक्ति हुन्छ भन्ने निकै राम्रो भाव रहेको छ भनेर एम पोखरेलज्यूले टिप्पणी उतार्नु भएको छ र हार्दिक नमन व्यक्त गर्दछु। र त्यस्तै तरहले अब 112औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा वाचन हुने चौथो लघुकथा रहेको छ तारा श्रेष्ठद्वारा प्रेषित भएको सपना भन्ने लघुकथा। त्यस्तै हाम्रो पुरुषोत्तम नेउपाने इज वाचिङ भनेर आइरहेको छ र पुरुषोत्तम नेउपानेज्यू पनि हाम्रो यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई हेरिरहनु भएको छ, माया गर्नुभएको छ। उहाँलाई पनि हार्दिक स्वागत व्यक्त गर्छु। नमस्ते भनेर भन्नुभएको छ। नमस्ते र स्वागत छ। त्यस्तै तरहले कृष्ण तिमल सिन्हा ओफ भनेर चाहिँ आउनु भएको छ। हार्दिक स्वागत गर्दछु। कृष्ण तिमल सिन्हालाई पनि हाम्रो 112औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा र उहाँ शनिबारको नियमित वाचक हुनुहुन्छ कृष्ण तिमल सिन्हा, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। त्यस्तै तुलसा यसरी चाहिँ नमस्ते भनेर भन्दै आइरहनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। र चौथो लघुकथा यस प्रकार सुरु हुन्छ तारा श्रेष्ठद्वारा प्रेषित भएको सपना भन्ने लघुकथा। विक्रम सम्वत 2078 साल माघको महिना 23 गते हामीलाई यो लघुकथा प्रेषित गर्नुभएको छ तारा श्रेष्ठले। र त्यस्तै पुरुषोत्तम नेउपाने आइसक्नु भएको छ। गुरुबा भनेर भन्दै हुनुहुन्छ। हजुर स्वागत छ यहाँलाई। र कथा यस प्रकार सुरु हुन्छ तारा श्रेष्ठद्वारा प्रेषित भएको सपना भन्ने लघुकथा। रमण अफिसको 7 दिने गोष्ठीमा जान घरबाट निस्किएको थियो। रमिलाले आँखाले भ्याउन्जेल आफ्नो पति गएतिर हेरिरहन्। हठात गाडी निकै माथिबाट तल झर्यो। गाडीको ब्रेक फेल भएछ। हेर्दा हेर्दै गाडी दन दन बल्न थाल्यो। रमिलालाई धेरै महिलाहरूले घेरे। उनी आफूलाई सम्हाल्न नसकेर छाती पिटी रुँदै थिइन्। 2 वर्षे दुधे छोरो उनको कम्मरमा झुन्डिएर चिच्याइरहेको थियो। महिलाहरू उनको जीवनको रङ पखालिँदै थिए। नाकको डाँडीलाई बाटो बनाएर सिन्दुर बगिरहेको थियो। हातका चुरा ढुङ्गामा राखेर फोडिँदै थिए। अर्की महिलाले गलाको पोते खोलेर यो त पतिको छातीमा राख्नु पर्दछ भन्दै थिइन्। रमिलाले नाइ म लगाउँदिन भन्दै हात झड्काल्दा उनको हात छेउमा सुतिरहेको पतिको गालामा ठोक्कियो। पति अकस्मात बिउजे र सोधे, रमिता के भो, किन रुएकी, के नलगाउने तिमी? पति उठेर रमिलालाई घचघच्याई बिउज्याए। विडम्बना उनले आफ्नो सही सलामत पाएकीले कसिलो अङ्कमाल गरिन्। पतिको छातीमा लिप्टिएर धेरै बेर रोइरहन्। उनी भन्दै थिइन्, म त सपनामा पो रहेछु। मेरो राजा, मेरो रमण यो कहिल्यै विपना नहोस्। विक्रम सम्वत 2078 साल माघको महिना 23 गते प्रेषित गर्नुभएको तारा श्रेष्ठद्वारा प्रेषित लघुकथा रहेको छ सपना भन्ने। र वास्तवमा यो सपना भन्ने लघुकथा रमिताको चाहिँ सपनामा आधारित कथा हो। रमिता र श्रीमान बीचको संवाद र यी दुई पात्रको संयोजन भएको कथा हो यो। र सपनामा देखिएको कुरा विपनामा पूर्ण नभएको अवस्थाको चित्रण यस लघुकथामा पनि देखाउन खोजिएको छ। भयानक सपना श्रीमानको मृत्युमा आधारित छ यो लघुकथा। र सपनाले पनि व्यक्तिलाई कति भय कति दर्द प्रदान गर्दछ भन्ने त्यो भाव पनि यस लघुकथामा व्यक्त भएको पाइन्छ। वास्तवमा सामाजिक लघुकथा हो यो र धार्मिक लघुकथा पनि हो र सोही र कल्पनामा सपनामा आधारित भएको लघुकथा पनि हो यहाँ। किन भन्दा हाम्रो समाजमा पति मर्दाखेरि
पत्नीका चाहिँ पोतेहरू चुराहरू फुटाउने र पोतेहरू चाहिँ छातीमा राखिदिने यावत किसिमका चाहिँ प्रक्रिया पद्धतिहरू हाम्रो समाजमा रहिआएका छन् र पोते एउटा पतिले दिएको चाहिँ सौभाग्यको प्रतीक भएका कारणले गर्दा र पति बिदा हुँदाखेरि पत्नीले चाहिँ त्यो सौभाग्य श्रीमानलाई नै समर्पण गर्ने र किन भन्दा ओए तुभ्यमेव समर्पितम भनेस्तै जे दिनुभयो त्यही समर्पण गर्ने त्यो एउटा प्रक्रिया पद्धतिमा आधारित भएको कारणले गर्दा धार्मिक चेत पनि र त्यस्तै गरेर सामाजिक लघुकथा पनि रहेको छ यो र वास्तवमा अत्यन्त मर्मस्पर्शी कथा रहेको छ यो सपना तारा श्रेष्ठद्वारा प्रेषित भएको र यहाँ केही टिप्पणीहरू आएका छन्। हेम पोखरेल सपना लघुकथा समसामयिक विषयमा आधारित मर्मस्पर्शी लघुकथा भन्नुभएको छ, हार्दिक नमन व्यक्त गर्दछु। त्यस्तै कृष्ण तिमल सिन्हा नराम्रा सपना कसैका कहिल्यै पुरा नहुन् भनेर यसरी चाहिँ भाव व्यक्त गर्नुभएको छ र यसमा भाग लिन के गर्नु पर्ला, के म एउटा कविता पोस्ट गर्न सक्छु सर भनेर भन्नुभएको छ। मनोहर रिप्लाइज ल जेसुकै होस् त्यसमा काहीँ केही छैन, यसमा लघुकथा मात्र पोस्ट गर्न मिल्छ सर भनेर भन्नुभएको छ। यहाँ यस्तै उत्तरहरू आइरहेका छन् र त्यस्तै अरू केही टिप्पणीहरू आइरहेका छन्। ती टिप्पणीहरूलाई बालकृष्ण काफ्ले इज वाचिङ भनेर भन्नुभएको छ, हेरिरहनु भएको छ र हामीलाई साथ दिइरहनु भएको छ। आदरणीय स्रष्टाहरू, आदरणीय साहित्य अनुरागी स्रष्टाहरू सबैमा हार्दिक नमन व्यक्त गर्दछु। र अब अन्तिम लघुकथा रहेको छ आफ्नो भावना भन्ने र विक्रम सम्वत 2078 साल माघ 24 गते लेख्नु भएको यो त्वयानाथ सुवेदीद्वारा रचना भएको कथा रहेको छ र ललिता धा पनि आइसक्नु भएको छ। नमस्कार गुरुवर भनेर भन्नुभएको छ, हार्दिक नमस्कार छ यहाँलाई हाम्रो यस लघुकथा पाठ्यश्रवण दृश्य प्रतिष्ठानमा 112औं श्रृङ्खलामा। र कथा यो संस्कृत र नेपाली दुईटैमा रहेको छ। म पहिले संस्कृतमा वाचन गर्दछु र त्यस पछाडि यसलाई नेपालीकरण गर्दछु। कथा यस प्रकार सुरु हुन्छ। आफ्नो भावना यो शीर्षक रहेको छ। सुविचारम संस्कृत र कस्मिंश्चित् निर्जन उपवनस्य मध्ये एकम अत्यंत सुंदरम गृहम् आसीत्। ये जना गृहं पश्यति स्म ते सर्वे स्वकीय दृष्ट्या विश्लेषयति स्म। विश्लेषकाणां मध्ये एकः छात्रः आसीत्। छात्रः कल्पना करोति यत् अहो एतादृशी शान्त एकान्त स्थाने स्थित्वा विद्या अध्ययने कुर्मः चेत् अतीव विद्या संग्रह कर्तुं शक्यते। अपरः विश्लेषकः तपस्वी आसीत्। स अचिन्तयत् अहो अत्र स्थित्वा सर्वतो भावेन भगवतस्य सेवा तपस्या कर्तुं शक्यते चेत् अचिरादेव भगवतस्य सान्निध्यता प्राप्तुं शक्यते। विश्लेषकाणां मध्ये एक दुर्व्यसनी आसीत्। स विचारितवान् अहा अत्र सर्वे दुर्व्यसनस्य सामग्रीम् नीत्वा एकान्तस्थाने स्थित्वा आनन्देन दुर्व्यसनस्य सेवनं कर्तुं शक्यते चेत् अतीव आनन्दनानुभूति अभवतीति। अपर एकः चौरकर्मरतः चौर विचारितवान् चौरकर्मेण प्राप्त धनम् अस्मिन् गृहे स्थापितं चेत् कोऽपि राजकर्म करान् न दृश्यति। प्रेमालापे निरतः प्रेमी प्रेमिका विचारितम् अहो अतीव उपयुक्तं शांत सुंदरम एवं निर्जन स्थानम अत्र स्थित्वा आवां प्रेमालापं कुर्वः चेत् केनापि प्रकारेण सूचना प्राप्तुं न शक्यते अन्यजनः इति समाप्तः। इत्थं प्रकारेण एक एव वस्तुनाम् अपि व्यक्ते स्वप्रयोजनानुसारं तस्य प्रयोजनस्य विश्लेषणं करोति इति अस्य लघुकथा भावः अस्ति। कथा अब संस्कृतमा वाचन भएको छ। यसलाई नेपालीमा आफ्नो भावना
कुनै निर्जन जङ्गलको बीचमा एउटा अत्यन्तै राम्रो घर थियो। त्यस घरलाई देखेर सबैले आफ्नै तरिकाले विश्लेषण गर्दथे। तिनीहरूमध्ये एकजना विद्यार्थी थिए। उनले कल्पना गरे, ओहो, यस्तो शान्त र एकान्त स्थानमा आएर अथवा ठाउँमा आएर यहाँ बसेर विद्या अध्ययन गर्न पाए कति विद्या सङ्ग्रह गर्न सकिन्थ्यो होला। त्यस्तै अर्का तपस्वी थिए। उनले कल्पना गरे, ओहो, यहाँ बसेर आनन्दले भगवानको तपस्या गर्न पाए कति आनन्द आउँथ्यो होला र भगवानको सान्निध्यता प्राप्त हुन्थ्यो होला। त्यसपछि अर्का जडिया थिए। उनले विचार गरे, आहा, यहाँ सबै सामान ल्याएर आनन्दले बसेर जाँड रक्सी खान पाए कति मजा हुन्थ्यो होला भन्ने सोचे। त्यसपछि अनि जुवाडेले विचार गर्यो, ओहो, जुवा खेल्न कति उपयुक्त ठाउँ रहेछ, यहाँ जुवा खेल्यो भने पुलिस अथवा प्रशासनले थाहा पाउँदैन भनेर यसरी विचार गर्यो। चोरले विचार गर्यो, आहा, कस्तो एकान्तमा रहेछ, चोरेको माल यहाँ लुकायो भने प्रशासनले पनि देख्दैन, पुलिसले पनि देख्दैन भन्ने विचार गर्यो। त्यस्तै प्रेमिकाले विचार गरे, आहा, कति आनन्द र सुन्दर अनि एकान्त ठाउँ, हामीले प्रेमालाप गऱ्यौँ भने कसैले थाहा पाउने छैनन् भनेर कथा समाप्त हुन्छ। आफ्नो भावना, आफ्नो विचार। मान्छे आफू जस्तो हुन्छ अरूलाई पनि त्यस्तै रूपमा हेर्छ भन्ने यो एउटा कथाको भाव। अर्को, भिन्न पेशा भएकाले घरलाई भिन्न भिन्न प्रयोजनका रूपमा हेर्न सक्दछन् भन्ने त्यो भाव पनि यस लघुकथामा यसरी व्यक्त भएको पाइन्छ। आफ्नो भावना भन्ने लघुकथामा। र यहाँ केही टिप्पणीहरू आइसकेका छन्। मनोहर पोखरेल, सुन्दै डरलाग्दो सपनामै सीमित रहोस् भनेर भन्नुभएको छ र हार्दिक नमन व्यक्त गर्दछु। कृष्ण पौडेल वाचिङ भनेर भन्नुभएको छ। त्यस्तै हार्दिक स्वागत पनि गर्दछु आदरणीय मुक्तकार र लघुकथाकार र साहित्यकार हुनुहुन्छ हेटौँडा 4 निवासी कृष्ण पौडेल। उहाँले पनि हाम्रो यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा धेरै लघुकथाहरू प्रेषित गर्नुभएको छ। हेटौँडाका साहित्यकार हुनुहुन्छ कृष्ण पौडेल, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। र त्यस्तै हेम पोखरेल, संस्कृतमा लघुकथा सुन्न पाउँदा म अत्यन्तै खुसी भएको छु सर। म संस्कृत बुझ्दिनँ, नबुझे पनि संस्कृत भाषाको लघुकथाहरू आएकोमा हर्षित छु भनेर भन्नुभएको छ। हार्दिक नमन व्यक्त गर्दछु र केही त्रुटि भएको भए पनि सच्याएर बुझिदिनु हुनेछ। र यो म आफैले रचना गरेको र म आफैले संस्कृतमा अनुवाद गरेको कथा रहेको छ। र मनोहर पोखरेल आइसक्नु भएको छ। आर्यहरूको चाहिँ प्राचीन भाषामा गुरुबाट देववाणी सुनेर मन आनन्दित भयो भन्नुभएको छ। वास्तवमा यो एक किसिमको चाहिँ मातृभाषा हो र प्राक भाषा हो, सबै भाषाहरूको जननी भाषा हो र पहिलाको देववाणी भाषा हो। र वास्तवमा हार्दिक नमन पनि व्यक्त गर्छु मनोहर पोखरेलप्रति। त्यस्तै खेमलाल पहाडी आउनुभएको छ, नमस्कार भन्नुभएको छ र आदरणीय लघुकथाकार हुनुहुन्छ। र हाम्रो यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा विभिन्न लघुकथाहरू प्रेषित गरेर हामीलाई एउटा धेरै ठुलो सहयोग र नगण्य सहयोग पुर्याउनु भएको छ खेमलाल पहाडीले। र वास्तवमा सामाजिक, धार्मिक, ऐतिहासिक विभिन्न किसिमका लघुकथाहरू, समसामयिक लघुकथाहरू र समाजले भोग्नु परेका जल्दा बल्दा यथार्थ समस्यामा आधारित भएका लघुकथाहरू लेख्नुहुन्छ खेमलाल पहाडी। हार्दिक स्वागत र हार्दिक नमस्कार पनि व्यक्त गर्दछु। र यसरी आज विक्रम सम्वत 2078 साल माघ 25 गते मङ्गलबारका दिन हाम्रो यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई यतिन्जेलसम्म कुरेर बस्नुहुने, यतिन्जेलसम्म हेरेर बस्नुहुने र मलाई साथ सहयोग प्रदान गर्नुहुने र लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई साथ सहयोग प्रदान गर्नुहुने 112औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई हेरेर बस्नुहुने समस्त साहित्य अनुरागी, साहित्य सर्जक, साहित्य स्रष्टाहरू, अनुवादकहरू, त्यस्तै सम्पूर्ण वाचकहरू र लघुकथाकारहरू र त्यस्तै गरेर हाम्रो यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका अभिभावकहरू सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्दै र यी लघुकथाहरू
प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा क्रमगत रूपमा यसरी प्रसारित भइरहेका हुन्छन्। यी कथाहरूका विषयमा अझै थप टिप्पणीहरू उठाएर हामीलाई सहयोग गर्नुहुनेछ, अझ मार्ग प्रशस्त गर्नुहुनेछ भन्ने हार्दिक आभार व्यक्त गर्दै यो 112औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको नियमित वाचकका रूपमा, मङ्गलबारको नियमित वाचकका रूपमा म त्वयानाथ सुवेदी ओझेलमा पर्दछु। हार्दिक आभार पनि व्यक्त गर्दछु र रात्रिको समय भइसकेको छ, शुभरात्रि भनेर पनि यसरी चाहिँ यहाँहरू सम्पूर्णको चाहिँ जय होस् भन्दै, मङ्गल रहोस् भन्दै, हार्दिक नमन व्यक्त गर्दै, शुभरात्रि टक्र्याउँदै म यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 112औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानबाट ओझेलमा पर्न चाहन्छु र हवस् त धन्यवाद पनि व्यक्त गर्दछु, हार्दिक नमन पनि व्यक्त गर्दछु।